जल स्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कञ्चनपुरले सञ्चालन गरेको सिङपुर सिँचाई आयोजनाले झन्डै 200 हेक्टर जमिन सिंचित गरेको छ। महाकाली सिँचाई आयोजनाको कमान एरिया भन्दा बाहिर रहेको यो क्षेत्रमा उक्त सिँचाई आयोजना बन्न पूर्व रुखा र सुक्खा खेत थिए, जसका कारण उब्जनी न्यून हुनका साथै सोचे जस्तो प्रतिफल कृषकहरूले लिन सकिरहेका थिएनन्। सिँचाई योजना निर्माणसँगै भने राम्रो उत्पादन लिन सकिएको कृषकहरूको भनाइ रहेको छ। धेरै सजिलो भएको छ। हाम्रो जुन त्यो गेट छ नि, गेट हाल्दाखेरि पनि हाम्रो अहिले माटोले बान्नुभन्दा त्यसले तुरन्त गेट लगाउँदा हुन्छ। हाम्रो यता लगभग 150 हेक्टर जति पानी लाग्छ सर हाम्रो यसमा। अहिले हाम्रो यो सिँचाइ, यो लाइनिङ नहरिङ बनिसकेपछि हामीलाई यो पानी सिँचाइ गर्न सजिलो छ। पहिला यो नहर नछँदाखेरि दिनभरि लगाएर बाँध बाँध्नुपर्ने पानी लगाउनलाई, र अहिले चाहिँ हाम्रो गेट समेत भएको छ। गेट लगाएर तत्काल तुरुन्तै पानी लगाउन सकिन्छ, सजिलो छ सर। अहिले तपाईँको उत्पादन पनि पानी जतिखेर चाहियो त्यतिखेर पानी लगाउन सकिन्छ र उत्पादन राम्रो छ, र समय पनि चाँडो नै सिँचाइ गरिन्छ सर अहिले। पहिले यी कुलौला नै रहेर हाम्रो मुरा बान्हे जाए सक जाने गाउँमा नै अप्ठ्यारो रह। आजकल त यी कुलुवा बनलबाट सिके आजकल मजा भए ढोका लगाइदिथे, पानी लगैना ठाउँ ठाउँ सक चिज मजै लागत। सिँचाइ योजना निर्माण भएसँगै अन्य तरकारी खेतीबाट समेत राम्रो उब्जनी लिन सकिएको उहाँहरूको भनाइ रहेको छ। सिँचाइले चाहिँ हामीलाई चाहिँ धेरै फाइदा भएको छ। जस्तो हाम्रो धान बाली मात्रै नभएर तरकारी बालीमा समेत पनि राम्रो भएको छ। र सिँचाइले गर्दा चाहिँ हामीले चाहिँ सिजनमा चाहिँ अब पानी अलि बैशाख जेठमा चाहिँ अब हाम्रो मुहान अलि कमजोर पानीको कमी भएकोले चाहिँ अलि त्यति बेला चाहिँ समस्या आउँछ, र बाँकी चाहिँ समयमा चाहिँ राम्रै छ। र हामीले किसान उपभोक्तालाई पनि राम्रै फाइदा गरिरहेको छ। पहिलाभन्दा धेरै सजिलो छ। पहिला चाहिँ अब यो माथिबाट पानी बुझेर ल्यायो भने बर्सातमा सिँचाइ गर्नै हुन्थेन। हामी सिँचाइ हिउँदमा मात्र गर्थ्यौँ, असोज कार्तिकदेखि मात्र पानी सञ्चालन गर्थ्यौँ। जब यो खोला बारी आउनु बन्द भयो तब मात्र पानी सिँचाइ सुरु गर्थ्यौँ। अहिले चाहिँ हामीले त्यो बर्सातमा पनि पानी जाने भयो हुनाले अहिले धेरै सजिलो भएको छ। अहिले हाम्रो त्यो पहिला त महँगो पानी पर्थ्यो सर, हाम्रो बोरिङ चलाएर त्यहाँबाट बिजुली धेरै कष्ट हुन्थ्यो। अहिले त्यो बोरिङ चलाउनु पर्ने अवस्था छैन, अहिले सजिलो भएको छ। र अब तरकारी लगाउनु पनि अहिले यसै पालीबाट यो भयो हुनाले अब यो पालीदेखि हाम्रो गाउँको मान्छेले त हिउँदै पालीमा त्यो अफ सिजनको तरकारी पनि गर्ने योजना बनाएको छ। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले सञ्चालनमा ल्याएको कृष्णपुरको सिङपुर सिँचाइ योजना, अप्पर जहरी सिँचाइ योजना, बेतकोटको नलतुडे सिँचाइ योजना लगायतका जिल्लाभरि निर्माण भएका झन्डै 20 वटा भन्दा बढी सिँचाइ योजनाले 6,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका कार्यालय प्रमुख महादेव विष्टले केही सम्पन्न भएका योजना मर्मतसँगै नयाँ योजनाहरूलाई निरन्तरता दिने काम भइरहेको बताउनु भएको छ। हाम्रो समस्या छैन के पनि। सिँचाइमा के छ भने यो हामी प्रदेश सरकार अन्तर्गत पहिले नै सम्पन्न भइसकेका केही सिँचाइ योजना र केही चाहिँ अधुरा रहेका सिँचाइ योजनाहरूलाई चाहिँ हामी सम्पन्न भएकाहरूलाई चाहिँ मेन्टेनेन्स गरेर सञ्चालन गर्ने, मर्मत गरेर सञ्चालन गर्ने, कुनै टुटफुटको के अरे बिग्रियो भने सञ्चालन गर्ने, र अधुरा रहेका सिँचाइ योजनाहरूलाई चाहिँ कम्प्लिट गर्ने, सम्पन्न गर्ने। र केही ठाउँमा चाहिँ अब सिँचाइ योजना अधुरो यो मानेमा कि अझै सिंचित क्षेत्रफल बाँकी भएको ठाउँमा चाहिँ अब हामी के अरे कमान एरिया एक्सटेन्सन भन्छौँ, सिंचित क्षेत्रफल विस्तारको कामहरू गरिरहेको अवस्था हो। त्यहाँ चाहिँ कस्तो छ भने स्थापित जल उपभोक्ता समूहहरू हुन्छन्, त्यहाँ विधानअनुसार दर्ता भएको प्रत्येक वर्ष रिन्यू हुन्छन्, नवीकरण गर्छन्, जिम्मेवार हुन्छन्, आफै पैसा सरकारी बजेट नभएको बेला पनि आफै पानी सञ्चालन गरेर सिँचाइ सुविधा उपयोग गरिराख्नु भएको हुनाले त्यहाँ चाहिँ खास समस्या छैन। प्रकोप व्यवस्थापन अथवा तटबन्ध अथवा के भन्छन् यसलाई चाहिँ यो जुन हामी काम गरिरहेको छ नदीजन्य प्रकोप के व्यवस्थापनको काम, यसमा चाहिँ कस्तो छ भने अहिले पनि हाम्रो योजनाहरू थुप्रै ठाउँमा योजनाहरू छन्, हामी योजना सञ्चालन गर्छौँ, त्यसमा केही छैन। तर यो जुन अहिले मेन नदीहरू सुनबरा, बनरा, चौधर लगायतका नदीहरूमा जो पूर्वतिरका खोलाहरू भनौँ न, कञ्चनपुरको पूर्वपट्टिका खोलाहरूमा चाहिँ
जो बड़ी युवाली बाड़ी धेरै क्षति भएको अवस्था छ। यी नदीहरुमा चाहिँ धेरै बजेट छैन हामीका, एक ठुल्ठुलो नदीहरुमा 1 करोड 1 करोड 20 लाख यस्तै यस्तै बजेट भएकोले यसैबाट चाहिँ अहिलेको जुन पब्लिक डिमान्ड छ, जनताहरुको माग छ, जुन किसिमले यहाँ चाहिँ कटान भइरहेछ, हामीलाई हेर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छौँ हामी। त्यही भएर म पनि प्रदेश सरकारसँग अब हामी यसो रिपोर्ट बनाएर थप बजेट माग्ने स्थितिमा छौँ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका इन्जिनियर जयराज भण्डारीले योजनाहरू दिगो र गुणस्तरीय बनाउनका लागि समितिहरूलाई जिम्मेवार बनाउनुका साथै नियमित अनुगमन पनि गर्ने गरेको बताउनु भएको छ। 15-16 योजनाहरूमा मर्मत टाइपको कामहरू भएको छ। नयाँ योजनाहरू चाहिँ हामीले अहिले लिया छैनौँ र यो अब चालु आवमा चाहिँ 2 योजना चाहिँ सर्वे गर्ने तयारी छ। एउटा चाहिँ पोहोर साल डिपिआर भएर त्यसलाई यो वर्ष कार्यान्वयनमा लैजाने तयारी छ सिँचाइतर्फ। अनि तटबन्धतर्फ चाहिँ ठुलो लगानीको हिसाबले अलिअलि करोडभन्दा बढी लगानी भएका योजना चाहिँ थोरै मात्रै छन्। जस्तो हाम्रो जोगुडा नदी नियन्त्रण योजना थियो पहिला, त्यो चाहिँ सशर्त अनुदान तर्फको सङ्घीय लगानीमा भएको थियो। र अनि चौधर, त्यसपछि बनहरा, सुनबरा लगायतका नदी मात्रै ठुला रकम छुट्याइएका नदीहरू हुन्। तिनीहरूमा हाम्रो बनहरामा चाहिँ 1.5 करोड रुपियाँ, अनि चौधरमा 1 करोड 20 लाख रुपियाँ, र सुनबरामा चाहिँ 50 लाख रुपियाँ। ठुला पैसा यिनै मात्रै हुन् समितिको हकमा मात्रै। उनीहरूले काम गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ भन्नाले हामीले कम भिजिटमा जाँदा पनि पुग्ने अवस्था हुन्छ। तटबन्ध र अनि ठेक्का मार्फत भएका कामहरूमा चाहिँ हाम्रो सुपरभिजन रेगुलरली भइरहनु पर्ने र साइडमा कतिपय ठाउँमा सुपरभाइजर राख्नुपर्ने, कतिपय ठाउँमा आफै उपलब्ध के अरे आफै गएर सुपरभिजन गर्ने गरेका छौँ। केही वर्षभित्र नै सबै खेतीयोग्य जमिन सिँचित हुने गरी योजनाहरू निर्माण भइरहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले जनाएको छ।